शकुंतला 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 हजुर को माया पाउन को लागि न म मर्न पछि अटे न कसैलाई मार्न पछि अटे जिन्दगीको अस्तित्व हजुर हुनुमा थियो शकुन्तला तर आज हजुरले म हुनुको मेरो अस्तित्वलाई अर्काको हातको सिन्दुरले आफ्नो सिन्दुर सजाएर मेटाइबक्थ्यो तर म यो कुरा कदापि सहन सक्दिनँ भक्तराजले हजुरलाई नजर मात्रै लगाउँदाखेरि मैले उसको दुइटै आँखा निकालेर फुटाइदिएको थिएँ भने सोची बक्सिस् हजुरको सिन्दोमा सिन्दुर भर्नेको म के हालत गर्छु जुन कुरा हजुरले माया सोची बक्सिनु भएको छ नि त्यो माया नभएर केवल एउटा सौन्दर्यको स्वार्थ मात्र हो हजुर जस्तो छोरी मान्छेको मनसँग खेल्ने मान्छेलाई म त के कसैले पनि माया गर्न सक्दैन सुनिबक्सिस् राजकुमार प्रताप माया जबरजस्तीले पाइँदैन माया पाउन मायाको सम्मान गर्नुपर्छ उपहास छैन हजुरले जुन शकुन्तलालाई माया गर्छ भने भ्रम हुनुहुन्छ नि त्यो केवल एउटा आकर्षण मात्र हो माया होइन मायामा त्याग हुन्छ हजुर बल परे गरिबस्ने हुन्छ मलाई कसैको स्पष्टीकरण खाँचो छैन या खाँचो छ त केवल मेरी सम्बन्ध म राजकुमार शिशिरको भइसकेँ र अब पाउने हरेक जुनी पनि राजकुमार शिशिरकै हुनेछु यो सम्भव छैन हजुरको रङको सिन्दुरलाई म मेरो रगतले छपिदिन्छु यो ब्रह्माण्डको सारा सुख मसँग छ कसैसँग नभएको सुख मसँग छ सबै कुराले भरिपूर्ण छु तर मात्र हजुरको कमीले गर्दाखेरि मलाई यो जिन्दगी अधुरो लाग्छ के यो माया होइन माया त्यो जसले आफूले माया गरेको मान्छेलाई स्वतन्त्र छोड्ने हिम्मत गर्छ तर हजुरले त मलाई आफ्नो बन्धनमा बाँध्न खोजिबक्सिनु भएको छ मैले माया गरेको मान्छेलाई छुटाउन खोजिबक्सिनु भएको छ हजुरको र मेरो मिलन कुनै पनि हालतमा सम्भव छैन सम्भव छ शकुन्तला अवश्य पनि सम्भव छ यो जुनीमा नभए पनि अर्को जुनीमा म हजुरले पाएर सक्छु त्यसको लागि यो जुनीमा हाम्रो अन्त्य हुनु जरुरी छ माया र युद्धमा सब थोक चाहिन्छ माया त सकियो सकियो अब युद्ध सुरु हो मेरो र सुशीलको
फेरि पनि मिलन हुनै पर्छ। यो मेरो देहलाई शकुन्तलालाई आफ्नो बनाउनको लागि हो। हामी यो जुनीमा साथिनु निश्चित थियो, किनकि अर्को जुनीमा एक छ। अनन्त प्रेम गर्दा पनि हामी एक भएनौँ भने प्रेममा कसैले पनि विश्वास गर्ने छैन। यो अधुरो प्रेम कथालाई पूर्ण प्रेम कथा बनाउनको लागि मेरो र ससुतेलाको मिलन हुनै पर्छ। हे भगवान्, मेरो पुनर्जन्म ससुतेला बिना हुन्छ भने मेरो पुनर्जन्म नहोस्। अबको प्रेम कथामा मात्र मेरो र सिसिलको प्रेम कथा हुनेछ। सबै देवी देवताले साक्षी राखेर यो सुतामा आफ्नो प्राण राख्दैछु। अन्त्य नै सुरुवात हो। अब यो युगको अन्त्यसँगै अर्को युगमा सुरु हुनेछ हाम्रो प्रेम कथा। शिशिर ए बाबु, कहाँ गयो केटो? एकछिन घर बस्दैन त। वस्तुलाई कुँडो दिए नि हुन्थ्यो नि। आइ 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 ढाडै फुस्क्यो नि। कसले पानी पोखिदिएछ क्या यहाँ? त्यो बजियाले पोखेर गयो क्या हो? होइन नि, मैले पोख्या हो नि। यहाँ त हेर त, मेरो जिन्दगीले दुःख पाएको। आइ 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 आइ, घरमा त्यत्रो लाठे छोरो छ, घोटिने बेला जता पनि मै। मैले त्यसलाई कति दुःख गरेर हुर्काएको हुँ। मैले जसरी बाउ हुनुको कर्तव्य पुरा गरिरहेको छु, उसले पनि त छोरा हुनुको कर्तव्य पुरा गर्नुपर्छ नि। जति जति यो जिन्दगीलाई व्यवस्थित पार्न खोज्छौँ, उति उति नै अव्यवस्थित हुँदै जाँदैछ। अब त फुर्सद भयो, आरामले बसौँला भन्ने दिन कहिल्यै नआउने भयो। यो जीवन उमेर सँगसँगै शक्ति पनि सकिँदै जाँदो रहेछ। जन्मदै गरेको नवजात शिशु, हुर्कँदै गरेको सुन्दर बालक, अनि युवा अवस्थाको भरभराउँदो यौवनपछि वृद्ध अवस्थाको असक्ततामा आइपुग्दा पनि आनन्दको सास फेर्न पाइन। कुन बेला फ्याट्ट मर्छु अनि आनन्द हुन्छ। अब त फकाएर हुन्छ कि गाली गरेर हुन्छ, त्यो शिशिरको बिहा नगरै छाड्दिन। तर त्यो यति बेला छ चाहिँ कहाँ? आज उपरान्त कहिले पनि कुनै पनि केटीको मायामा फस्ने छैन। जीवन सफल बनाउनको लागि प्रेमको बाटो त्याग्नेछु। यो जीवनमा न हाम्रो प्रेम हुनेछ न कुनै प्रेम कथा। क्रिया चरित्रम पुरुष सौभाग्यम देवो न जान्ति कुटो मनिषम, अर्थात् स्त्रीको चरित्र पुरुषको भाग्य। स्वयं देवतालाई त थाहा हुँदैन भने हामी मनुष्यलाई कसरी थाहा हुन्छ? त्यसैले हेर केटा हो, यो मायामा पर्ने भन्ने कुरा पिजडामा परेको चरा जस्तै हो। एक पटक परेपछि न त्यसबाट हुम्कन सकिन्छ न कहिले स्वतन्त्र भइन्छ। छोरी भन्ने जातलाई भगवान्ले यसरी बुनेर पढाए कि मानव त एउटा माकुराको जाल हो। जसरी माकुराको जालमा एउटा भुसुनो अल्झेपछि त्यसको जिन्दगी त्यहीँ सकिन्छ नि, त्यसरी नै हामी छोरा मान्छेहरू छोरी मान्छेहरूको मायाको जालमा पर्यौँ भने
हाम्रो जिन्दगी पनि त्यहीँ सकिन्छ। हेर केटा हो, जब छोरी बिनाको जीवन हुन्छ नि तब आकाश सोइन्छ। संसारमा सब थोक गर तर प्रेम कहिले नगर। प्रेम एउटा दलदल हो, जो पस्यो तो फस्यो। एकल जिन्दगी एकल यात्री प्रगतिको भाँडो हुन्छ। स्त्री लम्पट भयो भने जिन्दगी नै गाँडो हुन्छ। त्यसैले केटा हो, प्रेममा जसले गर्छ कष्ट भरोसाको लायक हुन्न छोरी मान्छेको जात। छोरी मान्छे भनेको एउटा फुल हो। नालायकहरूको त भगवान्ले जोडी त सबैको बनाएकै हुन्छन् नि, त नालायकको लागि पनि एउटा जोडी कसो नबनेको। त्यसले तिमीलाई एकरो हेरिराखेको थियो, जुन कुरा मलाई पटक्कै मन परेन। तिमी माथि नजर लगाउनेको म यसै गरी आँखा निकाल्छु। मलाई तेरो यही गुन्डा गर्दी मन पर्दैन होइन। भगवान्ले आँखा के को लागि दिएका हुन् हेर्न होइन, अनि त्यसले मलाई हेर्दैमा के बिग्रियो? कसैले तिमीलाई हेर्न त के, तिम्रो छायालाई हेर्न खोज्यो भने पनि मलाई मन पर्दैन शकुन्तला। मन पराउँछु, माया गर्छु, तिमी बिना बाँच्न सक्दिन, तिम्रो लागि जसको पनि आँखा फुटाउन सक्छु, तिम्रो लागि जे पनि गर्छु त्यही भन्न खोजेको होला होइन? तिमीलाई धेरै खुसी बनाएर राख्छु, म तिमीलाई रानी बनाएर राख्छु शकुन्तला। बिहे अघि बोल्ने कुरा र बिहे पछि देखाउने व्यवहार धेरै देखेको छु मैले तिमीहरू छोरा मान्छेको। बिहे पछि दिने सुख सब थाहा छ मलाई। भात पकाऊ आफै, लुगा धोऊ आफै, भाँडा माझा आफै, घर सरसफाइ गर आफै, घर परिवार हेर आफै, तिमीहरूको सारा संसार धान्नुपर्छ हामीले। त्यही माथि कति दुःख सहेर बच्चा जन्माउनु पर्ने, उनीहरूको स्याहार सुसार गर, रेखदेख गर्दै 3-4 वर्ष यत्तिकै जान्छ छोरी मान्छेको जिन्दगी। फेरि त्यसको 3-4 वर्षपछि अर्को बच्चा जन्माऊ, पढौ पढौ, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म खटिनुपर्छ, आफ्नो उमेर समय त्याग्नुपर्छ। यो सब गरे बापत पनि जस पाइँदैन। यो माया साया भन्ने कुराहरू सब देखावटी मात्रै हो। दिएपछि तिमीहरूले हामीलाई आफ्नो थर राख्ने अधिकार त दिँदैनौ भने झन् आफ्नो समय
आफ्नो माया कसरी दिन्छौ? दुईजनाको मेल होइन, यो त छोरी मान्छेलाई पारिवारिक झमेलामा थुनिने जेल हो। तिमीहरू छोरा मान्छेले हामीलाई महारानी बनाउन बिहे गरेका हुन्छौ र तिमीहरूले हामीलाई त नोकरानी बनाउन बिहे गरेका हुन्छौ। त्यसैले यो जुनीमा त के सात जुनीसम्म पनि म बिहे गर्दिनँ। तैँले आइन्दादेखिबाट यस्तो कुरा मसँग नगरेकै राम्रो। जब तिमी मेरो सामुमा हुन्छौ नि शकुन्तला, तब म आफू पनि आफैमा हराउँछु। हेर्दै जाऊ, एक न एक दिन म तिमीलाई मेरो माया जान्छु पारेरै देखाउँछु। तिम्रो खुट्टा चाहिँ कहाँ छ के? यता ल्याउ त मेरो अगाडि। होइन, यो ट्वाके आज राम्रोसँग मात्यो कि क्या हो? ए दाइ, केटीको त हात पो माग्छ नि त, तिमी त खुट्टा पो माग्दैछौ त, कुरो के हो? दुःखमा साथ दिने रक्सी, सुखमा साथ दिने पनि रक्सी, बिछोड हुँदा चाहिने रक्सी, मिलन हुँदा पनि चाहिने रक्सी, मान्छे मर्दा दुःख बिसाउने पनि रक्सी, मान्छे जन्मिँदा खुसियाली बाँड्न चाहिने पनि रक्सी नै सही हो। अब यसरी हरेक अवसरमा चाहिने रक्सी जस्तो चिजको आविष्कार गर्ने मान्छे मान्छे होइन, भगवान हो भगवान। त्यो त 100% सही हो दाइ, तर तपाईँलाई साउनीको खुट्टा नै चाहिँ किन चाहियो? यो रक्सी कसले बनाएको? साउनीले। साउनी नै भगवान भएपछि भगवानको चरण स्पर्श गर्नु पर्यो कि परेन? साउनी, तिम्रो खुट्टा चाहिँ कहाँ छ क्या? यहाँ कुइनामा छ खुट्टो, हेर, धेरै मेरो खुट्टाको पछि नलाग, नत्र फेरि तेरो बुढीको खुट्टाले ढाड सेके होला। चुप भन्दा चुप लाग्ने, बस भन्दा बस्ने, उठ भन्दा उठ्ने जातो श्रीमती, अनि त्यस्ताको लात खाएर बस्ने मान्छे हो म? त्यसले खुट्टा त के हातको एउटा उम्ला मात्रै उठायो भने पनि त्यसलाई घरैबाट गेट आउट गर्न सक्ने मान्छे हो म। हेर न श्रीमतीलाई, जे होस् आठ भएकै मान्छे हुन् दाजु। ए साउने, तिम्रो खुट्टा चाहिँ कहाँ छ क्या? पहिले चरण स्पर्श चाहिँ गरिहालौँ त। यो रक्सी बनाउने मान्छे त पापी नै हो, मान्छे बिगार्ने रक्सी, जे पायो त्यही बोलाउने पनि रक्सी, यो रक्सी बनाउने मान्छेको त खुट्टा भाँच्नु पर्ने। बस
एकैचोटि दसैँमा आउँछु टङ्का बोकेर। यति रातिसम्म कहाँ गएकी थिइस् भन् त? छोरी चेली भएर यसरी राति राति हिँडेको राम्रो मान्दैनन्। मैले कसको के बिगारिदिएको छु र नराम्रो मान्नलाई? फेरि छोरी मान्छे राति हिँड्नु न भनेर कहाँ लेखेको छ र? यो अरू केही होइन, छोरी मान्छेलाई कमजोर बनाउने षड्यन्त्र हो, जुन तपाईँहरू जस्तो आमाहरूले गर्दै हुनुहुन्छ। होइन, तँलाई राम्रो कुरा गर्दा त्यही कुरालाई किन चिरफारो गर्छस् हँ? अनि राति हिँड्दैमा मैले नराम्रो चाहिँ के गरेँ त? तपाईँ नै च्याटिएको कुरा गर्दै हुनुहुन्छ। अनि यसरी राति राति हिँड्दा तँलाई कसैले केही गरिदियो भने हामी समाजमा कसरी बाँच्ने? मैले त तेरै लागि भनेकी हुँ, यदि कालजमाना राम्रो भइदिएको भए तँलाई यसरी सम्झाइराख्नु पर्ने थिएन। यो संसारमा स्वतन्त्र भएर बाँच्ने अधिकार छोरा मान्छेलाई मात्र छ र आमा? छोरी मान्छे पनि त मान्छे हो, उसको पनि त छोरा मान्छेहरूकै जस्तो इच्छा चाहनाहरू हुन्छन्। किन उनीहरूको इच्छा चाहना र स्वतन्त्रतालाई गर्वमै मारिन्छ आमा? छोरा जन्मिँदा खुसियाली मनाउने र छोरी जन्मिँदा घृणा गर्ने यो समाजलाई एक दिन छोरीको मूल्य कति हुन्छ भनेर देखाउनु छ। छोरी पनि मान्छे हो, उसलाई पनि छोराकै जति अधिकार चाहिन्छ भनेर सम्झाउनु छ। तँ एक्लीले के नै गर्न सक्लिस् र? ए बाबु छोरा, तिमी आइपुग्यो? भोक लाग्यो होला, हिँड खाना खान जाऊ। आमा, आज गाउँमा चौरे दाइले फुटबल म्याच देखाउँछु भनेर सदरमुकामदेखि प्रोजेक्टर ल्याउनु भएको छ, म खाना खाएर जान्छु ल हेर्नलाई। ए ल ल, यति राति राति किन जानु पर्यो? त्यही पनि त्यति टाढा, राति केही भयो भने? केही हुँदैन, यसलाई छोरा हो त्यसैले यसलाई केही हुँदैन। बाबु, गेम हेरेर अलिक चाँडै गरेर आउस्। हुन्छ आमा। ल, खाना चिसो भइसक्यो होला, हिँड खाना खान जाऊ। म अबेर आउँदा चाहिँ राम कानी सुनाउने, भाइ अबेर आउँदा चाहिँ चुइक्क पनि नबोल्ने। आफै नारी भएर पनि आमाले भाइलाई र मलाई गर्ने व्यवहारमा कति धेरै फरक पर्छ। यो व्यवहारलाई पनि एक न एक दिन म परिवर्तन गराएर छाड्छु। खा खा, मजाले खा। तैँले जानेको भनेकै यही खाना त हो नि। हेर बाबु, हरेक बाउ आमाको एउटा सपना हुन्छ, आफ्ना छोराछोरी ठुला मान्छे भउन्, नाम कमाउन्, गाउँमा इज्जत राखिदिउन् भन्ने। तर मैले तँबाट त्यो आस राख्नु भनेको त बालुवामै बिरुवा रोपे जस्तो भयो। गर्दैछु त मैले पनि, एकचोटि के हुन्छ र यहाँ? अँ गर्दैछस् नि तैँले, खुब गरेका छस्, दुनियाँका छोरा बिगार्ने काम गरेका छस्, आफ्नै समय बर्बाद गर्ने काम गरेका छस्। बाहिरको काम त तँबाट भएन अरे, माने मैले, तर घरको काम त गर्न सकिन्छ नि त। कति मलाई मात्रै जोच्छस् त बाबु? बाहिरको कामको लागि त गएको थिएँ नि, अब काम बन्यो नि त के गर्नु? फेरि त्यो वस्तुलाई म आएर कुरो दिइहाल्थेँ नि, त्यत्रो बोक्न नसक्ने भाडो बोकेर हिरो किन बन्नु? तेरो आश गरेर वस्तुलाई भोकै राख्नु त, यत्रो दुःख गरेर तँलाई यत्रो ठुलो बनाए, अझै उल्टे मलाई हिरो बन्ने रे। हेर शिशिर, म अरू कुरा केही पनि जान्दिनँ, अब तैँले बिहे गर्नुपर्छ। सबै कुरा गर्नुहोस्, तर यो बिहे गर्ने कुरा चाहिँ मसँग गर्दै नगर्नुहोस्। कुरा नगर्नु होइन, तैँले बिहे त एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ। तपाईँको जिद्दीमा हुन्छ सबै कुरा? भाग्न नखोज, बिहे गर्ने उमेर भनेकै यही हो। पछि जवानी उम्किसकेपछि जवानी खोज्नलाई समयको पछि दगुर्न पर्ला। बरु सन्यासी बन्छु, तर बिहे गरेर श्रीमतीको दासी चाहिँ बन्दिनँ। छोड्नुहोस् मलाई।